Hello everyone, very good evening. You're watching our Filmy Hood. And yeah, Filmy Hood ma samay bhayeko cha aaja ko hamro guest of the week lai invite garne hamro show ma ra waha aisaknu bhayeko cha hamro studio ma ra waha ko naam bhanna chahanchu. Well, waha hunucha Tenjing Thundu Bhutia ra he is a founder of Skate Connect. Well, you must be wondering, you say, what is it? Well, we have to hear it. So, you actually what is it? And first of all, I welcome to you. Hello and welcome to my show. Thank you so much for having me. So, I have a very good introduction there. Yeah, like, you are a founder of Skate Connect. Right? So, you actually what is it? Skate Connect is actually a community. It's actually a platform which we are trying to create. Not just trying to create a platform, but also spreading the sport of skateboarding. Abo skateboarding banda khari chhe, it's not skateboarding bhaneko ta ke manchhe lai chhe kasto khalke socha auncha bhanne chhe, it's more like euta kat ko ma chatta chakka hai nani ko khilauna hai. It's okay, people look at it in that way. Even maile nai abo sano ma skate garda khari abo I also look at it in a toy khalke way ma hai. I've never thought that skateboarding I used to see in TV and everything, right? Our TV ma dekhto bahira ko abo tul tul abo competitions haru na ESPN hertira and tedi bela abo dami lagthyo tara abo something impossible khalke pani lagthyo hai. So it was just a toy for us, yeah? But later when I grew older, hai, and tyadinko when I back in 2014 म बेङ्गलोर जाँदाखेरि चाहिँ द्याट्स वेन आई एक्चुली अन्डरस्टुड वाट स्केटबोर्डिङ इज हुन्छ नि अनि त्यहाँ चाहिँ एउटा कम्युनिटी छ है इट्स कल्ड होली स्टोक्ड स्केटबोर्डिङ कम्युनिटी विच इज द फर्स्ट एन्ड द बिगेस्ट स्केटबोर्डिङ कम्युनिटी इन इन्डिया राइट नाउ है अन्द इट स्टार्टेड ब्याक इन 2010 सो यु क्यान जस्ट इमेजिन हाउ स्केटबोर्डिङ इज लाइक भेरी न्यू टु इन्डिया है इन एक्चुअल टर्म्स है स्केटबोर्डिङ ह्याज लाइक ह्याज बिन देयर फर अ लङ टाइम होइन अब भन्दैछु जस्तो म सानो हुँदाखेरि मैले नि खेलेको है तर अब इट वाज जस्ट अ लाइक अ खेलौना जस्तो थियो है तर नाउ चाहिँ स्केटबोर्डिङ इज अ स्पोर्ट हुन्छ नि एन्ड हाउ इट इज अ कम्युनिटी बेस्ड स्पोर्ट भन्दा चाहिँ वेन आई वेन्ट टु बेङ्गलोर द्याट्स वेन आई स्केटेड एन्ड वेन आई मेट अल दिस होलिस्टकको मान्छेहरू है अनि स्केटेड इन द फर्स्ट स्केट पार्क अफ इन्डिया होइन प्ले अरिना भन्छ है अनि त्यहाँ खेल्दाखेरि चाहिँ द्याट्स वेन आई एक्चुली अन्डरस्टुड वाट स्केटबोर्डिङ हुन्छ नि किन चाहिँ यसलाई चाहिँ कम्युनिटी बेस्ड स्पोर्ट भन्दो रहेछ भनेर क्या अनि कसरी चाहिँ अब त्यसलाई अघि बढाएको छ इन्डियामा होइन अन्त उनीहरूकोबाट इन्सपिरेसन लिएर चाहिँ अन्त यता फर्केर आएर अन्त त्यतिकै एक्लै स्केट गर्दै गर्दै त्यतिकै अब एक दुईजना लाइक माइन्डेड मान्छेहरू भेटेर एन्ड द्याट्स हाउ वी स्टार्टेड स्केट कनेक्ट क्यो ब्याक इन 2016 अन्त अब अहिले 2019 है आफ्टर 3 इयर्स राम्रो हुँदैछ एभ्रिवान इज लाइक द कम्युनिटी इज ग्रोइङ है अब जस नम्बर अफ स्केट बोर्ड्सदेखिको लिएर नम्बर अफ स्केट बोर्डर्स इज ग्रोइङ है एन्ड सो वी हेभ आर एम्स एन्ड अब्जेक्टिभ्स हो जुन चाहिँ चाहिँ वी निड टु अचिभ वी हेभ आर ओन गोल्स है सो वी आर वर्किङ अन इट सो द्याट इज एक्चुली स्केट कनेक्ट है स्केट कनेक्ट इज अ कम्युनिटी ओके स्टोरी इन्ट्रेस्टिङ है र हाम्रो सिक्किममा रिसेन्टली जुन चाहिँ तपाईँले भन्नुभयो इट्स बिन लाइक ओन्ली 3 इयर्स तपाईँले नै गर्नुभएको है सो हाम्रो सिक्किममा पनि यति साह्रो अब अलिक फरवर्ड हुँदैछ इन टर्म्स अफ स्पोर्ट्स है अनि तपाईँले लाइक सिक्किममा के सोचेर लाइक यो फर्म गर्नुभयो यो कम्युनिटी है अनि अनि कस्तो खालको स्टुडेन्ट चाहिँ भनौँ न सिन्स अब तपाईँले सिकाउनु पऱ्यो यो पनि त एउटा लर्निङ प्रोसेसमा हो हामी एकैचोटि हामी सक्दैनौँ हामी त्यो है सो कस्तो प्रकारको स्टुडेन्ट्सहरू तपाईँले तपाईँकोमा आउँदैछ होला एक ग्रुप सानो नानी देखिरहेको छु तपाईँहरूले लाल बजारको टेरेसमा तपाईँहरूले प्र्याक्टिस गर्नुभएको है सो अनि प्लस र उहाँहरूको माइन्डसेट के छ लाइक यसलाई उनीहरूले चाहिँ तपाईँले जुन चाहिँ अघि भन्नुभयो त्यो खेलाउन उनीहरूले त्यस्तै मात्रै लिँदैछ या त तपाईँले उहाँलाई एकदमै माइन्डसेट गरिसक्नु भएको चाहिँ यो चाहिँ होइन है खेलाउन चाहिँ होइन दिस इज समथिङ बिगर देन टोइज भनेर है अनि उहाँको प्यारेन्ट्सहरूले तपाईँहरूलाई कतिको लाइक भन्छ नि सपोर्ट गर्नुहुन्छ या त अब होइन म मेरो नानीलाई म यसमा खेलाउँदिनँ भन्ने खालको है कस्तो खालको तपाईँले रिभ्युजहरू उनीहरूको अनि सोचाइहरू है अनि कतिको सपोर्ट गर्छ प्लस उनीहरू नानीहरूको प्यारेन्ट्स र हाम्रो सिक्किम जेनरल पब्लिकले पनि कस्तो प्रकारले हेर्दैछ त यो गेमलाई अहिले भन्नु पऱ्यो भने एकदमै राम्रो नै छ अब है पोजिटिभ नोटमै छ मान्छेहरूको रिभ्युजहरू भयो फिडब्याक्सहरू है इभन अब हामी त्यहाँ पहिला हो भने अब विकेन्ड्समा गर्थ्यो अब अहिले एभ्री वान इज लाइक
everyone wants to grow, you know, as a skateboarder. Ani skateboarding ma chai ke ramro chha bhane chai it takes a lot of time to grow kyo. Ani it takes thousands and thousands times, like you need to do one trick for thousand time to get perfect in that trick. So it is very technical, plus it requires balance, plus it requires focus, plus it requires your guts, you know, to even try that trick, right? So it is a blend of all this, you know, like to jun cha youth ma huncha ni all this to josh to fiery thing kyo, that ago bhitra bali raheko kyo, jun cha chai abo junai pani abo extreme kura haru, chahe tyo abo drugs e hos, drugs pani euta extreme kura nai auncha hai. And so all this extreme kura haru ma chai unharu euta young age dekhi ko, because we all have gone through that young age nai, na so testo kura haru pura attractive lagcha kyo, pura cool lagcha, pura abo something abo dami lagcha hai. So अब वी ह्याभ अहिले भन्नु पऱ्यो भने चाहिँ अब दिस कम्युनिटी चाहिँ अब म चाहिँ कस्तो छ भने चाहिँ वी ह्याभ अ लट अफ डिफ्रेन्ट काइन्ड अफ स्केटर्स है फ्रम डिफ्रेन्ट एज ग्रुप्स है. सम आर भेरी मच डेडिकेटेड टु स्केट बोर्डिङ है, सम आर गेटिङ इन्ट्रेस्टेड एन्ड एट्र्याक्टेड टु स्केट बोर्डिङ एन्ड लर्निङ स्केट बोर्डिङ हुन्छ नि. अनि त्यो एउटा इन्डिभिजुअल्स बेस्ड स्पोर्ट पनि भएर अरूको इम्प्रुभमेन्ट देख्दाखेरि एउटा कम्पिटेटिभ खालको पनि त्यो इन्भाइरोमेन्ट भइरहेको छ त्यहाँ. त्यो भएकोले गर्दाखेरि अब वी आर एक्सेप्टिङ एभ्री वान है, यु नट जजमेन्टल हो. अब त्यहाँ अब लाल बजारको टेरेसमा नै द मेन मोटिभ अफ फर्स्ट स्टार्टिङ द स्केट जाम द स्केट गर्ने सेसनहरू सबै लाल बजारको टेरेसमै गर्ने कारण चाहिँ के थियो भने चाहिँ त्योभन्दा पहिला चाहिँ हामी चाहिँ पहिला व्हाइट होलको रिच पार्कमा जान्थ्यौँ त्यो स्ट्रेट रोडमा है. तर त्यहाँबाट चाहिँ आई इन्सिस्टेड एभ्री वान टु लेट्स स्केट डाउन देयर भनेर हो. सो जो पनि माथिको छ कहाँ कहाँको छ है सबैजना लाल बजार टेरेसमा आउने कारण चाहिँ एउटा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ त्यहाँको अब जुन चाहिँ त्यो नेगेटिभ इन्फ्लुएन्स अहिले भइरहेको थियो अब त्यो टाइममा अब जति पनि नानीहरू छ सानसानो नानीहरू मुख छारिरहेको हुन्छ नि. सो अन्त एउटा कुरा चाहिँ मैले चाहिँ अब सानैदेखिको अब त्यो एरियामा अब आई बिन अराउन्ड द्याट प्लेस है. अन्त आई हेभ सिन लाइक वाट ह्यापन्स विथ किड्स इज किड्स दे आर नट ब्याड हुन्छ नि, उनीहरू राम्रो एकदम राम्रो दे ह्याभ अल द पोटेन्सियल टु ग्रो इन्टु अ भेरी सक्सेसफुल ह्युमन बिइङ हुन्छ नि, भेरी गुड थट्स भएको ह्युमन बिइङ होइन. बट दे ल्याक द्याट इन्भाइरोमेन्ट क्या एज इन वाट आई फिल इज दे वन्ट बिलोङ समवेयर हुन्छ नि, दे वन्ट टु बिलोङ टु अ ग्रुप हुन्छ नि विच दे फाइन्ड इट कुल हुन्छ नि. सो दे स्टार्ट अब्युजिङ हुन्छ नि, अब्युजिभ ल्याङ्ग्वेजेसहरू युज गर्नु थाल्छ है, सो द्याट दे क्यान बिलोङ देयर हुन्छ नि, बिकज दे आर एक्चुली इमिटेटिङ दोज एल्डर गाइज क्यो अब हु दे इन देयर आइज फाइन cool, you know, which actually is not. So अब त्यो कुराहरू देखेर उनीहरू सिगरेट ताने देखेर दे अल्सो वन्ट टु ट्राई स्मोकिङ क्या सो द्याट दे क्यान बिलोङ देयर क्या. सो द्याट समथिङ आई नोटिस क्या. अनि स्केट बोर्डिङ इज सच अ स्पोर्ट नो, इट इज वेन यु जस्ट लुक एट इट इट लुक सो कुल हुन्छ नि, इट्स लाइक अ कुल काइन्ड अफ स्पोर्ट हुन्छ नि. सो इट हेज द्याट इमेज इन द्याट मेन स्ट्रिम मिडिया हुन्छ नि इन द पिपल्स माइन्ड. सो नानीहरू चाहिँ सो द्याट्स द रिजन वाइ वी स्टार्ट स्केटिङ देयर हुन्छ नि, so that we can attract those kids hunna ni. And now it all started with kids hunna ni, so we got a lot of kids who were like running behind us hunna ni. Our skateboard ma we had four skateboarders who were like better than our eta gantok ko level ko lagi abo eta ja abo ramro ho bhanne halke. So we were there haina, so hami skate garda ko nani haru pura aunthyo haina, and त्यसरी नै अब बढ्दै बढ्दै गएको हो. अन्त आजको दिनमा आइएम सो ह्याप्पी टु सी अ लट अफ गाइज हु आर अलरेडी अब सम गाइज हु आर अलरेडी इन्टु ड्रग्स है, जो रिहेबिलिटेसन सेन्टर्सहरू पसिसकेको छ है, दुई तिन खेप हुन्छ नि फ्यामिलीमा एकदम दुःख होइन, तर पनि अब देयर लाइफ इज लाइक अब उनीहरूको माइन्ड सेटै कुनै कस्तो खालको छ क्या, लाइक अब दे फिल प्राउड अफ द फ्याक्ट द्याट दे वेन्ट टु अ रिहेबिलिटेसन सेन्टर हुन्छ नि. सो त्यस्तो खालको माइन्ड सेटहरू छ होइन, बट स्टिल अब दे आर अल्सो गट इन्ट्रेस्टेड इन्टु स्केट बोर्डिङ हुन्छ नि, वी एक्सेप्टेड देम है, अन्त वी आर स्केटिङ होइन. अब इभन दो अब उनीहरूले अब त्यो ड्रग्सहरू अब गरेको छैन भन्छ होइन, समटाइम्स दे आर हाई होइन, आई नो आई क्यान गेट टु नो द्याट होइन, गाली गर्छौँ होइन, तर अब हाम्रो छेउमा चाहिँ अब के हो एज इफ छोडिसकेको जस्तो गर्छ क्या. बट मैले यो भन्ने कारण चाहिँ के हो भने चाहिँ दिस दिस इन दिस इन अ सेन्स इन इन अ वे लाइक एउटा अब नराम्रो कुरा लाग्नु त कि त
त्यो बानी लाग्नु टाइम लाग्यो नि, त्यसरी छोड्नु झन् बेसी टाइम लाग्छ है। अन्त त्यो छोड्नुपट्टि नै एउटा स्टेप नै एउटा ठुलो कुरा हो जस्तो लाग्छ है। फर किड हु इज फर यङ ल्याड है, हु हेज गन टु रिहेबिलिटेसन सेन्टर फर लाइक ट्वाइस थ्राइस हुन्छ नि, एन्ड हु इज काइन्ड अफ लाइक फिल्स प्राउड अबाउट इट होइन, प्राउड अबाउट द्याट फ्याक्ट होइन। अब उसले त्यो छोड्ने कुरा गर्दैछ होइन, एउटा त्यो के अरे एउटा एउटा अप्ठ्यारो मानेर हुन्छ नि मसँग, अन्त त्यो छोड्ने कुरा गरेर अघि हेर्नु नि मलाई यस्तो मेसेज पठाउँदैछ केटा, म त खान्दिनँ नि अबदेखिको यस्तो भनेर, तर खाँदैछ मलाई याद छ खाँदैछ, तर अब जति सक्दो चाहिँ अब हाम्रो छङमा गरेको छ नि, द्याट अल्सो इन अ वे इज अ फर्स्ट स्टेप टु लिभिङ द्याट थिङ क्या। अब क्यानट एक्सपेक्ट एकैखेपमा छोड्नु भनेर पनि होइन, तर अब द मेन एम इज द्याट होइन, द्याट इज वान पार्ट अफ इट है। अनि अर्को पार्ट अफ इट भन्नु पऱ्यो भने स्केटबोर्डिङ जस्तो खेलौना प्रकारले तपाईँले भन्नुभयो नि जुन चाहिँ त्यो अघि क्वेसन थियो, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ आजको दिनमा स्केटबोर्डिङलाई चाहिँ मैले चाहिँ यता चाहिँ कम्युनिटी बनाएर त्यो गर्नु, त्यसमा चाहिँ किन चाहिँ एउटा त्यो पनि भयो भन्दाखेरि इट इज नट प्योरली आउट अफ लभ मात्रैले केही हुँदैन यो दुनियाँमा है। म अब बिङ भेरी प्र्याक्टिकल हुन्छु होइन, बट अब प्र्याक्टिकलिटी एन्ड तपाईँको के भन्छ जुन चाहिँ अब त्यो के अरे ड्रिमर साइड अफ यु हुन्छ नि, सो दुइटैको मिक्सचर थियो यो गर्दाखेरि। त्यो के हो भन्दा चाहिँ एउटा चाहिँ यु विल बी एबल टु गिभ ब्याक टु स्केटबोर्डिङ है, द्याट्स माई फर्स्ट लभ एक्चुली होइन, द्याट्स द फर्स्ट थिङ द्याट आई एभर लभ्ड इन दिस लाइफ होइन, भनेर के म अब यता जन्मेको थियो लाइफमा जन्मेर। तर स्केटबोर्डिङ चाहिँ कस्तो के हो भन्दा चाहिँ आजको दिनमा चाहिँ इट इज इट हेज बिन एक्सेप्टेड एन्ड इट इज बिङ फिचर्ड है एज अ न्यू ओलम्पिक स्पोर्ट इन टोकियो 2020 ओलम्पिक्स हो। अन्त स्केटबोर्डिङको लेभल चाहिँ अब त्यहाँ पुग्नु आँटेको छ है, तर इन्डियामा इज सो न्यू हुन्छ नि, एन्ड द इन्डस्ट्री इज सो एट सच अ स्टेज नो, त्यो अहिले देयर इज अ लट अफ स्पेस फर अब यतैको नानी आएर पनि इन्डियाको टप हुनसक्ने क्या, अहिले पनि त्यो स्पेस छ हुन्छ नि। बिकज सिन्स आई टोल्ड यु अर्लियर इन्डियामा स्केटबोर्डिङ आएको 2010 मात्रै हो अफिसियली, लाइक एज अ कम्युनिटी लाइक स्प्रेड गर्दै गएर एउटा टिमहरू सबैजना यु नो लाइक यसो नि अब तपाईँले अब फिल्म अब जस्तो फिल्म बनाउनु लागि पनि तपाईँले होइन कसैले यस्तो खालको मुभी बनाइदियोस् न भनेर सोचेर मात्रै त हुँदैन नि, बनाउने मान्छे हुनु पऱ्यो नि। अन्त त्यो जुन चाहिँ मान्छेलाई चाहिँ इन्ट्रेस्ट छैन, जुन चाहिँ मान्छेलाई त्यो कुरामा नलेज छैन, जुन चाहिँ मान्छेलाई त्यो कुरामा माया छैन भने त्यो मान्छेले कहाँ पैसा हाल्छ, इट्स नट लाइक बिजनेस नि होइन। सो जुन चाहिँ आफैले जस्तो अब जस्तो म स्केटबोर्डर हो, सो मैले गरेन भने कसले गर्ने भन्ने खालको एउटा क्वेसन जस्तो क्या एउटा माइन्डमा हुन्थ्यो है। सो त्यही भएर चाहिँ अब यो स्केटबोर्डिङको चाहिँ अब स्पेस पनि छ प्र्याक्टिकल थट्समा हेऱ्यो भने होइन। अब इफ आई से होइन भोलिको दिनमा इन्डियाबाट चाहिँ हामी सिक्किमबाट स्केटबोर्डर्सहरू निस्किन्छ, इन्डियाको टप हुन्छ, इन्डियाबाट चाहिँ रिप्रेजेन्ट गर्नु जान्छ भनेर भन्यो अरे, इट मेक्स टोटल सेन्स क्या। मान्छेले भन्दा ए हौडेको कुरा गर्दैछ हुन्छ नि, द्याट्स नट प्र्याक्टिकल भन्छ नि, आइएम सो सरी हुन्छ नि, टु टेल यु अल होइन, तपाईँहरूले राम्ररी बुझ्नु भएको छैन होला यो स्पोर्टमा, तर यो स्पोर्ट चाहिँ इन्डियामा इट्स भेरी न्यू, नन अफ द स्टेट एउटा पनि स्टेट गभर्मेन्टले यसलाई एउटा एज अ स्पोर्ट एउटा है नेसनल एउटा त्यो गभर्मेन्ट रिकग्नाइज स्पोर्ट भनेर पनि लिएको छैन। सो यु क्यान ओन्ली इमेजिन अहिले कुन चाहिँ लेभलमा छ स्केटबोर्डिङ, तर जुन चाहिँ लेभलमा छ इट इज ग्रोइङ भेरी नाइसली, बिकज स्केटबोर्डिङ इज रन बाई स्केटबोर्डर्स फर स्केटबोर्डर्स क्या। यो यस्तो हौडे हौडेको अफिसियलहरू भयो, त्यो जुन चाहिँ मान्छेलाई स्केटबोर्डिङको नलेज छैन, जुन चाहिँ मान्छेले के छैन, त्यो मान्छेहरू चाहिँ यसमा पसेको छैन। यो चाहिँ बेङ्गलोरमा हुने त्यो जतिजना पनि त्यो उनीहरूले बिजनेस गर्दैछ, चाहे त्यो स्केटबोर्डिङको मर्चेन्डाइजहरू निकालेर हुन्छ, चाहे स्केटबोर्ड चाहिँ बनाएर हुन्छ गोवाको छ है, त्यस्तो पुरा अब त्यो बिजनेसेसहरू पनि आउँदैछ। इट्स अल बिकज द अल डन बाई स्केटबोर्डर्स फर स्केटबोर्डर्स क्या। सो एउटा स्केटबोर्डिङभित्र नै एउटा कम्युनिटी चाहिँ कसरी हुँदैछ भने चाहिँ इट इज स्केटबोर्डिङ इन इटसेल्फ इज इनफ टु सस्टेन एन्ड ग्रो क्या। त्यो त्यहीभित्रबाट नै अब ग्रोथ गर्नु लागि त यु निड मनी राइट आजको जमानामा। सो त्यो पैसा पनि स्केटबोर्डिङभित्रबाट नै आउँदैछ, त्यो स्केटबोर्डिङमै नै जाँदैछ, स्केटबोर्डिङलाई नै ठुलो बनाउनु लागि क्या। सो त्यो खालको सिन इन्डियामा जाँदैछ अहिले है। अन्त थ्रु सोसियल मिडिया आजको दिनमा इन्टरनेटले गर्दाखेरि सबै कुरा सानो जग्गा जस्तो भइरहेछ होइन। सो एभ्रिथिङ इज ग्रोइङ लाइक भेरी ऱ्यापिडली है। प्लस
इन्डिया मा सबै स्टेट मा पुगेको छैन अहिले पनि तर आजको दिनमा लाइक इफ यु सी लाइक 4 इयर्स ब्याक इति बेसी स्टेटमा थिएन अन्त आजको दिनमा चाहिँ नर्थ इस्ट जम्मै छुइसकेको छ है अब जस्तो दार्जिलिङमा अहिले पनि छैन तर अब कोलकातामा छ फेरि अब दार्जिलिङमा छ पार्ट अफ कोलकाता होइन सो कोलकातामा छ है त्यसरी नै अब तपाईँले अब कालिम्पोङमा आउँदैछ कालिम्पोङको स्केटर्सहरू वे आर वेल एसोसिएटेड विथ यताको कम्युनिटी है सो वाट वी आर ट्राइङ टु डु इज अब ग्रो द सिन हियर क्या अन्त सबै जग्गामै त्यस्तो छ गोवामा पनि त्यहाँ देयर इज अ कम्युनिटी वुज ग्रोइङ द सिन देयर है बेङ्गलोरमा छ बम्बेमा छ है बम्बेमा मिटरिक ग्रुप भन्ने छ त्यसरी नै एभ्रिवेयर छ अब जस्तो तपाईँको लखनऊदेखिको लिएर अहिले सबै जग्गा भुवनेश्वरदेखिको लिएर सानो सानो स्टेटहरूमा पनि सबै जग्गामा चाहिँ अब कम्युनिटी जस्तो एउटा क्रु जस्तो पनि खुलिसकेको छ है सो इट इज अल लिङ्किङ के हो थ्रु सोसियल मिडिया एउटा सोसियल मिडियामा नै एउटा कम्पनी जस्तो हुनु हुइरहेको जस्तो एउटा इन्डस्ट्री जस्तो भइरहेको छ कम्पनी एज एन इन्डस्ट्री टाइपको भइरहेको छ है अन्त भोलिको दिनमा चाहिँ आई सी अ लट अफ पोटेन्सियल इन्डियाको मार्केटमा ग्रोथदेखिको लिएर इन्डियाको मेन स्ट्रिम मार्केट अहिलेसम्म छुएको छैन स्केटबोर्डिङले है बिस्तारै छुँदैछ अब जस्तो स्क्वाड्रन भन्ने अस्ति भर्खर लास्ट इयर स्क्वाड्रन भन्ने एउटा रन विजयसँग मिलेर यिनीहरूले एउटा के एउटा प्रोग्राम जस्तो थियो तर अब आई डोन्ट नो त्यो एमटिभीको प्रोग्राम हो जस्तो लागेको थियो तर अब डेन्ट अब मैले एमटिभीहरू म देखेको छुइनँ तर पनि अब त्यसमा पनि अब दे फिचरिङ अल दिस स्केटबोर्डर्स बिएमएक्स खेल्नेहरू है एक्सट्रिम स्पोर्ट्स एभ्रिथिङ रिलेटेड टु एक्सट्रिम स्पोर्ट्स क्या सो फ्रम त्यो फ्री स्टाइल फुटबलिङ टु हुन्छ नि क्या त्यस्तो खालके त्यो एथलिट्सहरूलाई साइन गरेर होइन एउटा स्क्वाड्रन भन्ने खालको एउटा ग्रुप जस्तो बनाएको छ है सो इट इज टेकिङ द्याट इनिसियल बेबी स्टेप्स टुवर्ड्स हुन्छ नि मेन स्ट्रिम मार्केट अफ इन्डिया है सो यो अहिले एकदमै त्यो इन्फेन्ट स्टेजमा छ कि सो इट ह्याज अ ह्युज पोटेन्सियल क्या हो टु अब आजको दिनमा सिक्किमको नाम पनि उनीहरूले अलिक बुझेको छ है अब भोलिको दिनमा सिक्किम विल बी एन इन्टिग्रल पार्ट अफ हुन्छ नि क्या द स्केट मुभमेन्ट स्केट रेभोल्युसन इन इन्डिया हुन्छ नि सो त्यो पनि हामीले चाहिँ अब त्यो माइन्डमा राखेर चाहिँ यो कुरालाई चाहिँ सिरियसली लिएर चाहिँ अगाडि बढेको कारण त्यो पनि छ सो यदि तपाईँहरूमा पनि लाग्छ लाइक स्केटबोर्डिङ गर्नु एकदमै राम्रो हो है हेल्थको लागि पनि भयो माइन्ड सेटको लागि पनि भयो होइन र फ्युचरको लागि पनि भयो सिन्स अलरेडी उहाँले भनिसक्नुभएको छ यो ओलम्पिक 2020 पनि हुनेछ भने पछि इट्स अ बिग थिङ सो वाइ ओन्ली क्रिकेट वाइ ओन्ली फुटबल वाइ नट स्केट बोर्डिङ द्याट्स माई क्वेसन एनिवेज तपाईँहरू यदि जोइन गर्न चाहनुहुन्छ भने उहाँसँग तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँको तपाईँको इन्स्टाग्राममा पेज पनि छ है इन्स्टाग्राममा स्केट कनेक्ट ओन्ली है स्केट कनेक्टमा तपाईँले उहाँलाई फलो गर्न सक्नुहुन्छ र यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ त्यस्तै प्रकारले फेसबुकमा पनि आइएम स्योर छ है स्केट कनेक्ट नै फेसबुकमा पनि छ सो कुनै पनि इन्क्वायरीहरू छ क्वेसनहरू छ भने तपाईँले उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र प्यारेन्ट्सहरूलाई पनि भन्न चाहन्छु नानीहरूले धेरै आजकल है किन कम्प्युटरमा मात्रै बस्छ किन गेम्समा देखान्छ आई ओन्ली पब्जी सो इट्स अ आउटडोर गेम्स है बाहिर पठाउनुहोस् नयाँ कुछ सिकोस् जस्तो अघि उहाँले भन्नुभयो लाइक नानीहरूले नराम्रो बाटोमा लाइक एब्युजिङ ल्याङ्ग्वेजहरू उनीहरूले सिकिरहेको छ भनेपछि सो घरमै बसेर पनि त्यो सिक्छ तर घरबाट बाहिर निस्केपछि नयाँ गेमहरू पनि आज उहाँले सिक्नेछ है र सोच्नुभएको छ कि कुछ नयाँ गरोस् आफ्नो नानीले एक्टिभ होस् फिट होस् राम्रो बाटोमा जाओस् भनेर तपाईँको विचार छ भने प्लिज उहाँलाई सम्पर्क गर्नुहोस् कन्ट्याक्ट गर्नुहोस् सपोर्ट पनि हुन्छ त्यस्तो प्रकारले है हाम्रो यो एउटा सिक्किममा जुन चाहिँ उहाँले एउटा कम्युनिटी खोलिरहनु भएको छ त्यसमा केही न केही हदसम्म हामीले सपोर्ट गर्नेछौँ त्यस्तै प्रकारले सो लास्ट म क्वेसन गर्न चाहन्छु उहाँलाई है सो फ्युचर प्लान्स है फर्दर तपाईँ सिक्किमलाई कुन चाहिँ लेभलमा देख्न चाहनुहुन्छ लाइक रिगार्डिङ दिस थिङ ओन्ली अनि फ्युचर प्लान चाहिँ के गर्नुभएको छ तपाईँले फ्युचर प्लान्स चाहिँ अब मेरो चाहिँ के छ भने चाहिँ एउटा त अब फर्स्ट गोल इज टु ह्याभ अ स्केट पार्क हो है स्केट पार्क बिल्ड हुनुपर्छ अनि त्यो बिल्ड गर्नु लागि चाहिँ अब गभर्मेन्टसँग चाहिँ अब एकदमै अब मैले चाहिँ रिक्वेस्ट गर्न चाहन्छु है अन्त अब यता कोही गभर्मेन्ट अफिसियल्सहरू पनि हेर्नु हुँदैछ भने यो प्रोग्राम होइन तपाईँहरूलाई हात जोडेर विनती गर्न चाहन्छु है हामीलाई एउटा सानो एउटा जग्गा भए पनि है एउटा स्केट पार्कको लागि वी जस्ट निड अ स्पेस त्यसको लागि अब यताउता गर्नुपर्नेछ कुद्नुपर्नेछ है त्यो गरेर चाहिँ अब वी डोन्ट निड द गभर्मेन्ट टु कम एन्ड बिल्ड द स्केट पार्क फर अस के नो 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 वी डोन्ट निड द्याट वाट वी निड इज द गभर्मेन्ट टु प्रोभाइड अस विथ अ स्पेस है त्यसको लागि हामीले गभर्मेन्टले रेभिन्यू पनि दिनेछौँ
I will take the responsibility to the community will take the responsibility to sustain that place and to grow that sport and because हामीलाई नै एउटा चाहेको कुरा हो सो हामीले नै यो कुरालाई राम्रो बाटोमा लाने एउटा मनभित्रबाट एउटा के भन्छ इन्टेन्सन हुन्छ है सो त्यो त्यो भएकोले गर्दाखेरि चाहिँ इफ यु ह्याभ द स्पेस देन वि ह्याभ एसोसिएसन भेरी गुड एसोसिएसन्स विथ अल द कम्युनिटिज अफ इन्डिया है अहिले थ्रु सोसियल मिडिया हो अन्त एकदम थ्रु फोन कल्स एन्ड एभ्रिथिङ सो उनीहरूको चाहिँ के छ भने चाहिँ द देज एन अर्गनाइजेसन विच इज कल मेट लाइफ स्केट लाइफ है इट्स एन अर्गनाइजेसन फ्रम फ्रान्स अन्त उनीहरूले चाहिँ के गर्छ भने चाहिँ दे आर पिपल त्यो अर्गनाइजेसनमा दे आर भलिन्टियर्स फ्रम एभ्री कन्ट्रिज क्या एन्ड एभ्री वान स्केट बोर्डर्स सो वाट दे डु इज दे डु क्राउड फन्डिङ है अन्त त्यो गरेर चाहिँ इन्डियाको फर्स्ट स्केट पार्क बनाउने नि उनीहरूले आएर बनाइदिएको नेपालको फर्स्ट उनीहरूले आएर बनाएको अफगानिस्तान बर्मा यु नेम एनी कन्ट्री हुन्छ नि त्यो सबसे नाइजेरियासम्म पनि यिनीहरू गएर चाहिँ उनीहरूले बनाएको छ फ्रम अफ्रिका टु एभ्रिवेयर सो हाम्रो यताको होली स्टोक चाहिँ उनीहरूले आएर चाहिँ स्केट पार्क बनाएर चाहिँ होली स्टोक पनि उनीहरूले नै गर्दा फर्म भएको हो सो होली स्टोक आर द फर्स्ट कम्युनिटी सो वाट दे डुइङ वाट दे आर एक्चुली डुइङ इज दे गोइङ अराउन्ड इन्डियाको अरू स्टेट्सहरूमा गएर चाहिँ कम्युनिटी स्केट पार्क्स बनाउँदैछ फर द स्केट सिन अफ द्याट प्लेस क्या ग्रो होस् केट सिन इन इन्डिया ग्रो होस् है एउटा अर्को लेभलमा लैजाउँस् भनेर चाहिँ उनीहरूले त्यस्तो गर्दैछ सो हामीलाई चाहेको एउटा स्पेस मात्रै हो त्यो स्पेस छ भने चाहिँ वान्स आई गिभ दम कन्ट्याक्ट होइन म उनीहरूलाई कन्ट्याक्ट गर्नु मात्रै पर्यो त्यहाँदेखिको चाहिँ इन 20 डेज अल द क्राउड फन्डिङ विल बी डन दे विल कम हियर दे विल बिल्ड द स्केट पार्क एन्ड देन दे विल गो अवे सो द स्केट पार्क उनीहरूले नै आएर एक रुपियाँ उनीहरू हामीले दिनु भएन उनीहरू आउँछ उनीहरूले स्केट पार्क बनायो उनीहरूले आफ्नो फन्डिङमा बनाउँछ है आएर बनाउँछ बनाएर त्यहाँदेखि उनीहरू जान्छ त्यहाँदेखिको चाहिँ त्यो स्केट पार्क चलाउने चाहिँ हाम्रो जिम्मेवारी हुन्छ सो द्याट इज आवर प्लान फर्स्ट प्लान इज द्याट होइन सो आफ्टर द्याट चाहिँ अब यो सिक्किमलाई पनि एउटा राम्रो लेभलमा लाने है यो अब हाम्रो एनुअली एउटा बेङ्गलोरमा कम्पिटिसन हुन्छ स्केटबोर्डिङको त्यो चाहिँ अब इट इज गोइङ अब वान अफ द फर्स्ट कम्पिटिसन्स हो इन्डियाको होइन सो इट इज बिन ओन्ली लाइक 4 इयर्स है उनीहरूको फङ्सन गरेको दिस द 5th इयर सो उनीहरूको पनि इट इज ग्रोइङ है सो एभ्री इयर नेपालदेखिको लिएर अल द नर्थ इस्ट रिजनदेखिको लिएर इन्डियाको एभ्री पार्टदेखि बम्बे चेन्नई पुणे एभ्रिवेयरदेखिको चाहिँ बेङ्गलोरमा भेला हुन्छ है स्केटर्सहरू फर द्याट कम्पिटिसन इट्स कल जुगार होइन अन्त योपालिको चाहिँ डिसेम्बरको चाहिँ 25-26 हुन्छ एभ्री इयर सो योपालिको चाहिँ जुगारमा चाहिँ आम थिङ्किङ एटलिस्ट सकेन भने एटलिस्ट एक दुईजना चाहिँ स्केटर्सहरू नानीहरू यता जो इम्प्रुभ भएको छ राम्रो भएको छ है उनीहरूलाई चाहिँ एकदमै अब उता गएर चाहिँ कम्पिट त्यो लेभलमा लैजाएर है त्यो लेभलमा चाहिँ खेलाएर होइन त्यो लेभलमा चाहिँ उनीहरूले त्यहाँदेखि बुझ्नु सक्छ ए देख्नु सक्छ ए इन्डियामा चाहिँ लेभल यता पुगेको रहेछ हामीलाई अब यसरी मिहिनेत गर्नुपर्ने रहेछ टु मोटिभेट देम इभन मोर क्या सो द्याट इज द प्लान है यो इयरको चाहिँ अनि या आर द डिफ्रेन्ट प्लान्स टु तर त्यो चाहिँ अब भोलिको दिनमा भइसकेर तपाईँहरू देख्नुहुन्छ होला सो कस्तो लाग्यो त हजुरहरूलाई आजको यो एपिसोड हामीलाई तपाईँले फिडब्याक दिन सक्नुहुन्छ युट्युबमा पनि हेरिरहनु भएको छ पनि तर दिएको कमेन्ट बक्समा प्लिज कमेन्ट गर्नुहोस् कुनै फिडब्याक लाइक रिगार्ड इन्क्वायरीहरू पनि छ भने प्लिज फिल फ्री टु राइडर्स है र उहाँले जुन चाहिँ कुरा भन्नुभयो जस उहाँलाई केही चाहिँदैन खालि एउटा स्पेस मात्रै चाहिएको छ भनेर भन्नुभयो जसो कसैले है हुनसक्ने मान्छेले लाइक इफ यु वन्ट टु डोनेट वाइ नट वी क्यान पिल है सो त्यस्तो प्रकारले तपाईँलाई पनि लाग्छ लाइक तपाईँले कुछ सोसल कजको लागि नै है सोसल अब सोसलै त अभियसली फ्युचर सोसल पनि त हो मान्छेहरूलाई नराम्रो बाटोमा लाग्दैन होइन फ्री अफ कस्ट तपाईँले लाइक सोच्नुहुन्छ या त गभर्मेन्टले नै कुछ गर्नु सक्नुहुन्छ नि प्लिज उहाँहरूलाई प्रोभाइड गरिदिनुहोस् र के प्रोसेस छ उहाँले गरिहाल्नुहुन्छ एनिवेज मजा लाग्यो आजको हाम्रो गेस्टसँग बात गरेर अनि धेरै तपाईँको ड्रिम्सहरू रहेछ है सो फुलफिल होस् फिङ्गर क्रस त्यसको लागि एन्ड बेस्ट विसेस थ्याङ्क यू सो मच मेरो सोमा आइदिनु भएकोमा र फ्रेन्ड्स अब पनि हामीलाई आजको यो यो जुन चाहिँ एपिसोड छ ऱ्यापअप गर्ने समय भएको छ तर हाम्रो सो भने कन्टिन्यू जानेछ यो खालि यो यो सेगमेन्ट मात्रै एन्ड हुनेछ है र अब चाहिँ तपाईँलाई टाटा बाई बाई भन्छु यो स्टुडियोबाट अर्कोमा भेट्ने नै छौँ र थ्याङ्क यू सो मच फेरि पनि हेरिदिनु भएकोमा र उहाँसँग फेरि पनि भन्न चाहन्छु उहाँको इन्स्टाग्राममा तपाईँ एकपल्ट स्पेलिङ गरिदिनुहोस् किन स्केट कनेक्ट र त्यो के छ तपाईँको आइडिया P
प्लिज फाइन्ड अस इन इन्स्टाग्राम एन्ड फेसबुक है फेसबुक र इन्स्टाग्राममा तपाईँहरूले हामीलाई पाउनु हुनु सक्छ सक्नु हुनुहुन्छ टु फाइन्ड अस तपाईँहरूले टाइप गर्नुहोस् स्केट अन्डर स्कोर एसकेएटी स्केट अन्डर स्कोर केओएनएनइसिटी है इट्स नट सी इट्स के केओएनएनइसिटी एन्ड बोथ तपाईँले फेसबुकमा तपाईँले अन्डर स्कोर नहाल्नुहोस् जस्ट स्पेस मात्रै हालिदिनुहोस् है इन्स्टाग्राममा तपाईँले अन्डर स्कोर हाल्नुहोस् स्केट अन्डर स्कोर कनेक्ट या स्केट कनेक्ट